सबलाई नमस्कार हो 33 कोटी एकैचोटि सबलाई नमस्कार सबलाई नमस्कार सबलाई नमस्कार 33 कोटी एकैचोटि सबलाई नमस्कार सबलाई नमस्कार सबलाई नमस्कार 33 कोटी एकैचोटि सबलाई नमस्कार हो कि होइन बोको गराजैको कराउँछ नि जही साहेब मैले जानिन गल्ती भयो जे भए म अज्ञानले यति मैले दुःख भोग गर्दैछु मलाई माफ गरिदिनुस् है बिरङले हात जोडेर बिन्ती चढाए भृगु ऋषिले हात जोडेर माफी मागे भगवान मैले त पैसाको लोभले गर्दा तपाईको अपमान गरेँ यो यज्ञ बराबर मेरो यो एक पुस्ता होइन 7 पुस्तालाई पुग्ने सम्पत्ति मैले पाउँदै थिएँ तर यज्ञ नै सफल हुन पाएन मेरो पनि कुन चाहिँ ग्रहले आएर दुःख दियो मलाई माफ गरिदिनुहोस् मैले लोभमा फसेर तपाईको अपमान गरेँ मलाई क्षमा दिनुहोस् तथास्तु सबै गए शिवजीले यज्ञको कायन बाचा आफैले मन्त्र तन्त्र त छिद्रम सबैभन्दा ठुलो भगवानको दर्शन भएपछि यज्ञ आफै सम्पन्न भयो मरेकी सतीलाई टपक्क टिपेर सती आज मैले भनेको नमानेको कारणले तिमी मबाट धेरै टाढा गयो सती तिमी बिनाको त्यो कैलाश पर्वत पनि मलाई शून्य मसान घाटसम्म लागिरहेको छ जति माया गर्थे तिमीलाई जति मेरो माया म आफैलाई त्यति थिएन सती त्यति माया गर्थे आज मलाई छाडेर तिमीले गयो है एउटा पाङ्ग्रा फुत्किएर गएको एउटा पाङ्ग्राले रथ उड्न सक्दैन सती तिम्रो मरेको शरीरलाई बोकेर म पनि तिम्रो साथमा मर्न चाहन्छु त्यही सती देवीको मरेको शरीरलाई पिठ्यौमा बोकेर देवादेव भोले बाबा आज विश्व ब्रह्माण्ड घुम्न लाग्नु यता परीक्षितलाई सुखदेव स्वामीले शिवजीको अपमान गर्नेवाला व्यक्ति पशु बन्न पर्दो रहेछ शिवजीको अपमान गर्नेवाला व्यक्तिको जुन काम गरे पनि भङ्ग हुँदो रहेछ शिवजीको अपमान गर्नेवाला व्यक्तिको कहिल्यै शुभ स्थानमा ग्रह गएर शुभ फल नदिँदो रहेछन् दिनै नराम्रो रातै नराम्रो समय सबै नराम्रो हो जसले शिवजीको सम्मान गरेछ त्यो व्यक्तिलाई शिवजीले आफू सम्मानको सम्पन्नता बनाउनु हुँदो रहेछ यही सत्यतालाई मध्यनजर गर्दै आज 7 करोड 50 लाख पीठ तयारी गर्नका लागि जगदम्बा भुवनेश्वरी सतीको मरेको पार्थिव शरीरलाई माखा उत्पन्न हुन नदिइकन गन्धाउन नदिइकन त्यही शरीरलाई बोकेर विश्व ब्रह्माण्ड डुल्न लाग्दै हुनुहुन्छ भन्ने समनको कथा यस प्रसङ्गबाट बोले भागवत भगवान की जय ओम जय राम शिवजी मन पर्यो मलाई हो कि होइन मन पराउनु पर्छ नपराउँदा त्यस्तो हुँदो रहेछ बुझ्यौ शिवजी मन पर्यो मलाई लैजाऊ न कैलाश शिवजी मन पर्यो मलाई लैजाऊ न कैलाश शिवजी मन पर्यो मलाई लैजाऊ न कैलाश शिवजी मन पर्यो मलाई लैजाऊ न कैलाश
माथि माथि कैलासम्म शिवजीको बास माथि माथि कैलासम्म शिवजीको बास हामीलाई पनि जहिले पनि शङ्करकै आशा दर्शन दिन शिव प्रभु कहिले आउने खास शिवजी मन पर्यो मलाई लैजाऊ न कैलास घुम्न शिवजी मन पर्यो मलाई लैजाऊ न कैलास घुम्न शिवजी मन पर्यो मलाई लैजाऊ न कैलास घुम्न हरि लैजाऊ न कैलास घुम्न जय शम्भो जय हो हरि कहिले लान्छौ हामीलाई कैला छला मला कहिले लान्छौ हामीलाई कैला छला मला दिन दिनै बाटो हेर्दै पर्यो आला मला हरि गङ्गा जस्तै हामी पनि बग्थ्यौँ साला साला शिवजी मन पर्यो मलाई लैजाऊ न कैलासै घुम्न शिवजी मन पर्यो मलाई लैजाऊ न कैलासै घुम्न शिवजी मन पर्यो मलाई लैजाऊ न कैलासै घुम्न हरि लैजाऊ न कैलासै घुम्न हरि लैजाऊ न कैलासै घुम्न बोले कैलाश अधिपति भोले बाबा को जय हो एक छिन बस्नु यसको बिचमा सही घात अगाडि बढाउनु हुने श्रद्धालु भक्त सज्जन हुनुहुन्छ मेरो बजाऊ बजाऊ सबैले ताली बाँचेसम्म नाम चल्छ मरे कीर्ति रहन्छ बजाऊ बजाऊ सबैले ताली बाँधेको बाबा ताली बजाऊ बजाऊ सबैले ताली बाँधेको बाबा ताली बजाऊ बजाऊ सबैले ताली समाजमा सबले गरौँ पुण्य मिल्ने काम हरे बजाऊ बजाऊ सबैले ताली मरे पनि अमर रहन्छ हजुरको नाम बोले समस्त दानदाता भक्त महानुभाव
सबैजना बढी गर्दै जाँदा दानको महिमाको बारेमा बताउन लाग्यो। एक भक्तिनी आमा हुनुहुन्थ्यो, रामनाम ओढेर बस्नु, घरमा सत्सङ्ग चलाउनु। तिनै आमा दिन अगाडि बढ्दै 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 गए। गाउँमा एउटा भागवत शिविर कथाको आयोजना भएछ। कथाको आयोजना भएछ, त्यही कथामा आमा पनि कथा सुन्न जानुभयो। हातमा पहिले पहिले त्यही त ठुला ठुला पैसा, अहिले जस्ता 1500 का 100 का थिएन। हातमा पैसा लिएर जानुभएछ। चैत महिनामा दान दिन्छु भनेर दिन गएको, खलखली पसिना चुइरहेको रहेछ हातबाट। रुँदै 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 लक्ष्मीलाई के दिउँ त, रोएर दिन हुँदैन भनेर फर्काउनु हो। भोलि पनि त्यस्तै हो, पर्सि पनि त्यस्तै हो, निका पर्सि पनि त्यस्तै हो। 7 दिनको दिनमा आज त दिन्छु भन्नु भएको थियो। त्यही दिन पनि हातबाट पसिना चुइरहेको, गरम भएर आमालाई लाग्यो। पैसा रोयो, लक्ष्मीलाई रोइ रोइ दिन हुँदैन। तना तानेर थैलीभित्र खुसुक्क बनाएर थैलीको तनाले बन्द गरेर राख्नु। दिन बिते, आमा मर्नुभयो। आमाको आत्मा माथि गयो। माथि जाने बित्तिकै छानबिन समितिमा छानबिन गरेर हेर्दा सबैले बिन्ती गरे, आमा तपाईले धेरै धर्म राम्रो काम गर्नु भएको छ, अलिकति पाप गर्नु भएको रहेछ। अब त्यो पापको पहिला दुःख भोग्ने कि पहिला सुख भोग्ने भन्दा आमाले प्रश्न गर्नुभयो, बाबु मैले पापको लागि समय कति भोग्ने, धर्मको लागि समय कति भोग्ने? आमा तपाईले पाप गरेको 6 महिना चमेरको चरा बनेर जङ्गलमा बस्नु पर्ने, अरू सबै तपाईको राम्रो छ, महलमा आएर बस्न पाउने। त्यसो भए म त दुःख भोग्छु पहिला भन्नुभयो आमा। चमेरको चरा बनेर तपाईँ निर्जल भन्ने जङ्गलमा जानुपर्ने भन्दा बाबु मैले पाप गरेकै छैन, यस्तो अपराध मैले गरेकै छैन, यति ठुलो दण्ड सजाय मलाई किन भन्दामा तपाईले भागवत यज्ञमा भगवानको नाममा दान दिन्छु भनेर लगेर दिनदिनै तपाईले दान फर्काउनु भए दिनुभयो। त्यही थोरै पाप, अरू सबै पुण्य छ। बाबु मैले नदिए हो र, दिन त सर्वस्व मन लागेको थियो। यति रुइन लक्ष्मी, यति आँसु बगाइन्, त्यसैले नदिए। आमा तपाईँ भ्रम पर्नु हो, पैसा लक्ष्मी रोएको होइन, तपाईको हातमा पसिना आएर पसिना चुइरहेको थियो, त्यसैले तपाईलाई अनुभव भयो कि पैसा रोयो। लक्ष्मी रोएर मैले दिइन, त्यही नदिएको हुनाले त आज तपाईले 6 महिना चमेरोको चरा भन्नु पर्यो। आमा न माथि बस्न पाउनुहुन्छ, न भैमा जमिनमा गएर बस्न पाउनुहुन्छ। उडेको उडै पातमा झुन्नेर बस्ने टाउको तलतिर, खुट्टा माथि। ठुलो दण्ड सजाय। ठिक छ बाबु मैले जे भोग्छु भोग्छु भन्नुभयो। गएर आमा 6 महिना चमेरोको चरा बनेर बस्नु। चमेरो त थाहा छ, हेर्नुहोस् त कति दुःख छ। स्तनधारी चमेरोले फुल होइन बच्चा जन्माउनु पर्छ, त्यो बच्चालाई पातमा झुन्नाएर हुर्काउनु पर्छ। थकै कति लाग्छ, खुट्टाले झुन्निएर बस्नको लागि टाउको तलतिर कति पीडा हुन्छ। बस्न कहीँ पाइँदैन, जमिनमा बस्न पनि पाइँदैन, मरेपछि मात्रै ढल्ने हो जमिनमा। कुनै हाँगामा गएर बस्न पाइँदैन। त्यति कष्टदायकको 6 महिनाको जीवन आमाले भोगेर चमेरोको चरा पनि मरेर माथि जाने बित्तिकै आमा तपाईले दुःख भोग गर्नुभयो, तपाईँ यो महलमा बस्नु है भनेर आमालाई महल सुम्पिनु भएको थियो। आखिरी आमाले 6 महिना दुःख पाउनुभयो केले? दान दिन्छु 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 भनेर आमालाई कोही कोही भन्छ होला नदे है, दिन हुँदैन, खान्छन् यिनीहरूले, महल बनाउँछन्, बिल्डिङ बनाउँछन्, किन दिने दान? कसैले भनिदिएको थियो होला के को पैसा रोयो भनेर हो र, कसैको कुरो सुनेर दिनु भएन। आखिर कुरो लाउनेवाला त जानु परेन नि नर्क भोग्नु। दान नदेऊ नदेऊ भन्नेवाला चमेरो बन्न आयो त्यहाँ। कठै बिचारी मेरी आमाले अर्काको कुरो सुनेर दान दिनु भएन, चमेरो भनेर बस्नु पर्यो 6 महिना। हामी पनि अर्काको कुरो नसुनौ है। यहाँ त कुरो लाउँछन्, पोहोर पनि दिएको, अहिले किन दिन्छस् पनि भन्छन् कति। बिहान खाएर बेलुका खानु पर्दैन, पोहोर खाएर अहिलेसम्मलाई हुन्छ, अगाइन्छ। भगवानलाई एउटा जस्ताको टरो बनाइदिएर त्यसको भौतिक पूर्वाधार तयारी गर्नु परेन? पऱ्यो कि पऱ्यो?
नदेऊ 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 दिन हुँदैन भन्ने जति सबै चमेरो बन्ने अर्को जान नजाऊ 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 जान हुँदैन त्यस्ताले लगा भागवता पनि जान्छन् भने कठै बिचरा चमेरोको टिकट नकाट्नु सही अहिले चमेरो बन्नु पर्छ जे गर्यो राम्रो गर्यो भन्नु आहा यत्रो महान कार्य घरमा एउटा सत्यनारायण पूजा लगाउनलाई पनि 15 दिन पहिलाबाट तयारी गर्दा पनि के पुग्दैन के यत्रो महान कार्य आज तयारी भएको छ यही कार्यलाई पनि सत्यता प्रति हामी झुक्न सकेनौं भने यदि फलेको वृक्षको हाँगा झुके जस्तै हामी झुक्न सकेनौं भने नफलेको वृक्ष त किन झुक्छ र हाँगा माथितिर जान्छ तन्किएर एउटा बाँसको तामाका काना पगुम्ला भनेर जान्छ अन्तिम अवस्थामा टुप्पो फेदमा आएर लत्रिन्छ त्यसैगरी बुढेसकालमा भोलिको दिनमा अहिले नलत्रे पनि माथिल्लो जन्ममा आत्माले गएर अर्को दोस्रो जन्म लिएर लत्रिनु पर्छ लत्रङ्गै अनि किन अहिले घमण्ड नगरौँ है जे छ दिउँ धन हुनेले पैसा दियौँ धन नहुनेले आएर कथा सुनाउँ शुभ कामना दिउँ यो कार्य सफलताको कामना गरौँ सबैले ताली बजाएर आफूले सकेको सहयोग गर्यो पैसै सर्वेसर्वा होइन मान्नुहोस् एउटा व्यक्तिले अहिले आएर 50 लाख रुपैयाँ दियो अब एउटै भक्त आउनु भएन भने यो भागवत चल्दैन पैसै सर्वेसर्वा पनि होइन यदि तपाईहरु हुनुहुन्छ तपाईहरुको माया छ भगवान समान हुनुहुन्छ त हामी छौं तपाईहरु हुनुहुन्न भने हामी कसरी कथा भन्ने कसलाई सुनाउने पैसाले कथा सुन्छ र सुन्दैन तपाईहरु आउनु भएको छ कथा सुन्नु भएको छ सकेको दान गाउँको विकासको लागि गर्नु भएको छ गर्नुहुन्छ सरसल्लाह पनि भइराछ त्यसैले सके दान गर्नु नसके शुभकामना दिनु है आमाले पाएको दुःख हामीले त्यो दुःख नपाऊ है सबैमा बिन्ती लागोस् दशौंलाई जोडिएर बोलो दानदाता भक्त महानुभावको जय हो हरि भानु हुनेले ये है भक्त दिनु है दान साच्चै हो धन हुनेले ये है भक्त दिनु है दान नहुनेले देउ शुभ काम एउटै हो नाम थाहा छ छोडी जाने ये है भक्त एउटै हो नाम मरेपछि पैसाको के छोडी जाने है भक्त एउटै हो नाम मरेपछि पैसाको छोडी जाने है भक्त एउटै हो नाम मरेपछि पैसाको के काम मरेपछि पैसाको के काम
है भक्त दुई मुठी खानलाई दुःख भएको छ र कहिल्यै छैन पुग्छ हामीलाई है भक्त दुई मुठी खानलाई बाको रोजौँ वैकुण्ठ जान है भक्त दुई मुठी खानलाई बाको रोजौँ वैकुण्ठ कसले लग्यो है भक्त पैसालाई बोकेर कसैले लगेर थाहा छैन कसले लग्यो है भक्त पैसालाई बोकेर यमराजले पठाउँछन् जोखेर कसले लग्यो है भक्त पैसालाई बोकेर यमराजले पठाउँछन् जोखेर कसले लग्यो है भक्त पैसालाई बोकेर यमराजले पठाउँछन् जोखेर यमराजले पठाउँछन् जोखेर बोले देवादिदेव भोले बाबा को राजा परीक्षितलाई श्री सुखदेव स्वामीले भागवत चतुर्थ स्कन्ध 8औं अध्यायलाई लक्षित गरिदिए। प्रिय व्रत उत्तान पादो शतरूप प्रतिष्ठितौ वासुदेवस्य कलय रक्षयन् जगत स्थितौ। प्रश्न गर्नु परीक्षितले यता मैत्रेयजीले विदुरजीको प्रश्नको उत्तर दिँदै जाने बेलामा राजन एक उत्तानपाद भन्ने राजाका छोरा 5 वर्षका ध्रुवलाई भगवानले कसरी रक्षा गर्नुभयो, ध्रुव कि आमाले पाएको दुःखको बारेमा आफ्नो भक्त सम्झेर भगवानले ध्रुवलाई गरेको सम्मानको बारेमा विस्तारसँग बताइदिनुहोस् न भनेर प्रश्न गर्दा सुखदेव स्वामीले आके गर्न लाग्नुभयो। राजन एक दिनको कुरो हो। प्रिय व्रत उत्तानपाद स्वयं भन्ने राजाका 2 भाइ छोरा। उत्तानपाद भन्नेवाला राजाले राज्य सञ्चालन गर्नुभएको छ जम्बूद्वीप। उत्तानपादको अर्थ हुन्छ उत्तान भनेको उल्टो, पाद भनेको पाउ उल्टा जन्मिएको हुनाले उत्तानपाद। जन्म पनि उल्टो, बुद्धि पनि उल्टै भए जस्तो लागेको छ। अहिले सुल्टो जन्मिएको त उल्टो छ, उल्टो जन्मिएको कहाँबाट सुल्टिन्थ्यो होइन त नि? सुल्टिया त उल्टिया छ, बुद्धि पनि उल्टै हो। उत्तानपाद नाम गरेका राजा त्यही भाग्यमानी भएर ध्रुव जस्तो छोरो जन्मा छ। उत्तानपाद भन्नेवाला राजा विवाह गर्नुभयो जेठी रानीको नाम भयो सुनीति। सु भनेको राजाको, नीति भनेको नियम कहिल्यै पनि ननाग्ने भएको हुनाले ती रानीको नाम भयो सुनीति। राजाले पनि रानीलाई साह्रै नै माया गरिने, रानीले पनि राजालाई सर्वस्व भगवान सम्झिने, इष्ट देवता समान सम्झिने। दिन अगाडि बढ्दै गएको राजा एक दिन शिकार खेल्न भनेर गएको बेलामा एउटी अप्सरासँग आँखा जुधेछ। राजाले पाको टपक्कै टिपेर ल्याएर भित्र्याएछन्।
कान्छी पनि आज भित्रिन आइपुगिन्। कान्छीको नाम हो सुरुचि। सबलाई नमस्कार हो 33 कोटी एकैचोटि सबलाई नमस्कार। सबलाई नमस्कार, सबलाई